नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा। सँगै छु म खेमराज रेग्मी। अहिले महान पर्व विजयादशमी र दीपावली को क्षण छ। भर्खरै मात्र विजयादशमी सकिएको अवस्था, दीपावली नचिकिदो अवस्था, लामो समय विद्यार्थीलाई विद्यालयहरूले बिदा दिएका छन्। एक दिन पनि अभिभावकले विद्यालय विद्यार्थीलाई पठाउन पाएनन् भने कतै मेरो नानी बाबु बिग्रन्छ कि भनेर सोच राख्ने अभिभावक महिना दिनसम्म बिदा बालक बस्दाखेरि अथवा सन्तति बस्दाखेरि उनीहरूको अध्ययन उनीहरूको शैली बिग्रिन्छ कि भनेर चिन्ता लिनु स्वाभाविक हो एकातर्फ। अर्कोतर्फ नेपालको शिक्षा नीति अगत्तिलो हो या यो नीतिको बागडोर सम्हाल्ने अगत्तिला हुन्, हजारौँको सङ्ख्यामा लाखौँको सङ्ख्यामा विद्यार्थीहरू उच्च शिक्षाका निम्ति बाहिरिन्छन्। बडो विडम्बना र दुःखदायी स्थिति छ। अर्कोतर्फ व्यावहारिक शिक्षाको नारा लगाइन्छ, व्यावहारिक शिक्षा चाहियो भनिन्छ, तर व्यावहारिक शिक्षा कस्तो हुनुपर्ने हो हामीले नबुझेको या बुझाउन नसकिएको, यी विविध सन्दर्भ र गणित विषय कतिपयलाई हाउगुजी बडो अप्ठ्यारो विषय मान्छन् भने कतिपय सजिलै गणित विषयलाई लिने गर्छन्। र गणित विषय पढाउने शिक्षक शिक्षिका पनि अब बाहिरबाट आयातित गर्नुपर्ने हो कि भन्ने खालको आशंका देखिरहेछ। यी विविध सन्दर्भसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी नेपाल गणित समाज लुम्बिनी च्याप्टरका अध्यक्ष होराइजन गौतम बुद्ध स्कुलका प्राचार्य गोपाल प्रसाद आचार्य हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ। हजुर, हजुर, आरामै छु। अब दसैँ पनि सकियो होइन? दसैँ सकियो छ। लामो समय विद्यार्थीलाई बिदा दिइयो, हजुर, यसले प्रभाव पर्दैन, असर गर्दैन? यसले असर गर्छ, किनभने पढाइ र त्यसको प्रगति भनेको कन्टिन्युस हुन्छ, त्यो अलफ सडन हुने कुरा होइन, त्यो बिस्तारै बिस्तारै हुने कुरा हो, किनभने त्यो सुधारात्मक दिशामा हुने कुरा हो। त्यस कारणले असर चाहिँ पक्कै पर्छ, तर त्यो असरलाई सकारात्मक रूपले चाहिँ कसरी विद्यार्थीको पक्षमा पार्न सकिन्छ भन्ने कुरामा स्कुल शिक्षक अनि अभिभावक हामी, किनभने विद्यार्थी स्वभावैले अहिलेको अवस्थामा चाहिँ अलिकति फ्रिडम चाहन्छ, ऊ पढ्न लेख्न नपर्ने हो भने खुसी हुने मानसिकताको विद्यार्थीको जमात बढी छ। तर त्यसलाई सकारात्मक रूपले कसरी कन्टिन्युटी गराउन सकिन्छ त्यसको पढाइमा, त्यो चाहिँ हामीले सोच्नुपर्छ। र हामीले विद्यार्थीलाई दिने गृह कार्यदेखि लिएर सब यावत कुराहरूमा स्कुल र अभिभावकको बिचमा कोअर्डिनेसन भएर गर्नुपर्छ भन्ने लाग्छ मलाई। हुन त यहाँहरूले मात्र होइन, सबै विद्यालयले दसैँ र तिहारको लामो बिदा दिने गर्छन्। दसैँमा जति बिदा हुन्छ त्यो बिचको ग्यापमा पढाएर तिहारमा निश्चित बिदा दिनियो भने राम्रो हुन्थ्यो कि भन्ने खालको प्रश्न उठ्ने गर्छ। हो, त्यो चाहिँ कतिपय स्कुलहरूमा त्यस्तो छ, खास गरेर अब ग्रामीण परिवेशको स्कुलहरूमा चाहिँ त्यस्तो देखिन्छ होइन। हामीले जुन स्कुलहरूमा पढेर आयौँ त्यो स्कुलहरूमा पनि हामीले दसैँ र तिहारको बिचमा बिदा पाएका थिएनौँ। अहिले धेरैजसो खास गरेर बुटोलमा हेर्ने हो भने, काठमाडौँमा पनि मैले त्यस्तो पाउँछु, बुटोल काठमाडौँ जस्तो सहरहरूमा हेर्ने हो भने गाउँबाट आएर यहाँ बसोबास गर्ने अभिभावकहरूले पढाउने बच्चाहरूको सङ्ख्या बढी हुने, दसैँमा गाउँमा गइसकेपछि करिब करिब तिहारसम्म चाहिँ अलिकति गार्जेन्सहरू घुम्ने डुल्ने त्यहीँ आफ्नो गाउँमा आफ्नै परिवेशमा रमाउने भएको हुनाले बच्चा बच्चीहरूलाई त्यता लिएर जाने त्यो खालको मानसिकता पनि एउटा देखिन्छ। त्यो गार्जेनको मानसिकता पनि त्यस्तो छ, शिक्षकहरूको पनि त्यस्तो छ। र यो एउटा ट्रेन्ड नै के बसिया छ भने अरू बेला चाहिँ क्लासेसहरू लिने, जस्तै 220 दिन जति हामी पढाउनुपर्छ भन्ने छ, यद्यपि 220 दिन पुर्याउन गाह्रो गाह्रो हुन्छ, क्लासको सङ्ख्या टोटल सङ्ख्या हेर्ने हो भने 365 दिनमा 220 दिन मिनिमम पढाउनुपर्छ भनेर भनिन्छ, कोर्स क्रेडिट आवर कम्प्लिट गर्नको लागि पनि। त्यसमा अहिले चाहिँ कस्तो ट्रेन्ड देखिन्छ भने दसैँ तिहारको बिचमा बिदा दिने, त्यो बिदालाई सदुपयोग गर्ने किसिमले विभिन्न ठाउँहरूमा घुम्न जाने, बच्चा बच्चीहरूलाई लिएर जाने, यस्तो ट्रेन्ड देखिन्छ र यसलाई सहजै समाजले स्वीकार गरेको देखिन्छ। यसलाई चेन्ज गर्न पाए हुन्थ्यो भन्ने मलाई पनि लाग्छ। यसलाई चेन्ज गरेर बिचमा हामी लघु 10-12 दिन जति मिनिमम क्लासेसहरू दिएर फेरि तिहारको बिदा दिन पाउने हो भने विद्यार्थीको हितमा अझै त्यो बढी हुन्छ जस्तो लाग्छ मलाई पनि। ठिक छ, यो विषयमा म फेरि पछि पनि यहाँलाई जोड्न चाहन्छु। हजुर, अब यो व्यावहारिक शिक्षा, तपाईँ लामो समयदेखि शिक्षा क्षेत्रमा काम गर्दै आउनु भएको छ, हजुर, आम नागरिकको मुखमा व्यावहारिक शिक्षा भन्ने झुन्डिया छ कि? हजुर हजुर हजुर। तर हामीले कस्तो प्रकृतिको शिक्षा दिएका छौँ र व्यावहारिक शिक्षा भनेर केलाई बुझ्ने यो बताइदिनुहोस् त खास। व्यावहारिक शिक्षा भनेको शिक्षाले विद्यार्थीको हातमा सर्टेन सिप्सहरू अथवा स्किल्सहरू
डेभलप गरिदिने हो र त्यसलाई उसले आफूले बजाएर अथवा त्यो अनुसारको काम गरेर प्रोडक्सन गर्ने या उत्पादन गर्ने हो. त्यो उत्पादन गरेर बजारमा लिएर जान सक्यो भने उसलाई जीवनयापनमा सजिलो बनाउन सकिन्छ भन्ने व्यावहारिक शिक्षा हो भन्ने मैले बुझेको छु. तर त्यो सबै चिजहरू चाहिँ गाइडेड हुने भनेको सिलेबसले गाइडेड हुने कुरा हो, त्यसको करिकुलमले गाइडेड हुने कुरा हो. र हाम्रो करिकुलम जस्तो छ, करिकुलमको डिमान्ड अनुसार स्कुलहरू चल्नुपर्ने, हामी आफू पनि चल्नुपर्ने, टाइममा कोर्स सक्ने. अनि त्यो खालको करिकुलम भन्ने बित्तिकै कस्तो भने अब कोर्सको आफ्नो स्ट्रक्चर, त्यसको डिजाइनको कुरा, त्यसको इक्जामिनेसनको कुरा, त्यसको आउटपुटको कुरा, त्यसको इभ्यालुएसनको कुरा सबै पार्ट अफ गर्ने भएको हुनाले करिकुलममा जहिलेसम्म व्यावहारिक कुराहरूलाई बढी समावेश गरिँदैन त्यति बेलासम्म चाहिँ व्यावहारिक बन्न नसक्दो रहेछ मैले भोगेको. हुन त अब अहिले भइरहेको शिक्षालाई पनि टिचरले क्लासमा, क्लासरुम सिचुएसनमा अथवा क्लासभन्दा बाहिर लगेर पनि विद्यार्थीहरूलाई उसले व्यावहारिक ज्ञानहरू दिनको लागि पर्याप्त एक्सर्साइज गर्ने ठाउँहरू छन् जुन शिक्षकले गरिरहेको छैन. होइन, जस्तै म गणित शिक्षक भएको हुनाले मैले गणितको सर्टेन टपिक्सहरू पढाउँदा अनि मैले विद्यार्थीलाई फिल्डमै लगेर अथवा क्लासरुम सिचुएसनमै पनि जस्तो इन्भाइरोमेन्ट क्रिएट गरेर पढाउन सक्छु, त्यसमा हामी जस्ता शिक्षकहरूको ध्यान पनि निश्चित रूपमा कम पुगेको छ भन्ने मैले बुझेको छु. गणित समाजको कन्सर्न पनि त्यस निम्ति छ अहिले. होइन, खास गरेर हामीले यो कुरालाई बढी फोकस गरेर जानुपर्छ भनेर अहिले मुद्दा उठाइरहेका छौँ. तर हाम्रो सिलेबसको समग्र रूपमा हेर्ने हो भने हामीले मार्कसिट्समा मार्क्सहरू चाहिँ धेरै प्राप्त गर्ने खालको स्ट्रक्चरमा गइरहेका छौँ. किनभने अहिले हरेक विषयमा यहाँलाई थाहा छ, नेपाली, इङ्ग्लिस, म्याथमेटिक्स हरेक विषयहरूमा 25 मार्क्स स्कुल लेभलको एजुकेसनमा प्र्याक्टिकल भनेर राखिन्छ. त्यो प्र्याक्टिकललाई उचित रूपमा गाइडेड गर्ने गरिकन यो यो चिज चाहिँ, यो सिप चाहिँ विद्यार्थीलाई सिकाऊ है भनेर सरकारले निर्दिष्ट गरेको चाहिँ मैले भेट्दैन. होइन, यो चिजलाई, यो कुरासँग कनेक्ट गर र उसलाई लाइफ स्किल सिकाऊ, जीवन उपयोगी सिपहरू केही सिकाऊ त्यसबाट भनेर भनेको चाहिँ पाइँदैन. यद्यपि लाइफ स्किल एजुकेसन भनेर सरकारले ल्याउन कोसिस गरिरहेको छ, तर त्यो चाहिँ हरेक विषयसँग सम्बन्धित हुनुपर्ने हो. गणितसँग, इङ्ग्लिससँग, नेपालीसँग हरेक विषयसँग सम्बन्धित हुनुपर्ने हो. त्यसको बुझाइ पनि फरक परेको छ भन्ने मलाई लाग्छ. यसमा चाहिँ ल्याकिङ छ सर. भनेपछि हामीलाई जस्तो किसिमको करिकुलमभित्र पढाउन लगाइयो, लादियो करिकुलम, हजुर, त्यही अनुसारले गर्दाखेरि हामी व्यावहारिक शिक्षा दिन सकेनौँ भन्ने तर्क. एकदम एकदम हामी सकेनौँ. हुन त हाम्रो पनि कमी छ भने मैले अघि, हामीले जति त्यसभित्र पनि जति एक्सर्साइजहरू गर्न सक्छौँ त्यो एक्सर्साइज चाहिँ हामीले गरेका छैनौँ. किनभने पाठको एउटा निर्दिष्ट उद्देश्य हुन्छ, विशिष्ट उद्देश्य र साधारण उद्देश्य गरिकन दुई खालको उद्देश्यहरू राखेको हुन्छ पाठले, हरेक पाठले. त्यो उद्देश्य त्यसको के हो भन्ने कुरा चाहिँ शिक्षकले भित्रैबाट महसुस नगरिकन पढाइरहेको अवस्था पनि म्याक्सिमम छ. हामी प्रायः गरेर गणित पढाउने शिक्षकहरू अथवा अरू विषयकै शिक्षकहरू पनि पाठको उद्देश्य के हो भन्दा पनि त्यससँग सम्बन्धित क्वेसन्सहरू के छन् ती क्वेसन्सहरूलाई म्यानुअली विद्यार्थीले कसरी लेखेर पूर्णाङ्कमा पूर्णाङ्क ल्याउने, बनाउने भन्ने कुरामा मात्रै हामी बढी कन्सर्न राख्छौँ. त्यो पाठ पढिसकेपछि उसले जीवनमा उपयोग हुने कुरा के चाहिँ सिक्ने हो त भन्ने कुरामा हामी कम ध्यान दिन्छौँ. हाम्रो पनि कमी छ. तर यो करिकुलमले गाइडेड गर्नु, गाइड गर्नुपर्ने कुराहरू र हाम्रो इभ्यालुएसन सिस्टम जुन छ त्यो नै पर्याप्त छैन. त्यो चाहिँ अलिकति बदल दिने हो भने र हाम्रो यो रिटर्न इक्जामिनेसन्सको सिस्टम जुन छ, आवधिक हामीले जुन परीक्षाहरू लिन्छौँ, आवधिक परीक्षाहरू र लास्टमा फाइनल इक्जामिनेसन भनेर लिन्छौँ, त्यसलाई चाहिँ हामीले व्यावहारिक पाटोसँग ढालेर इक्जामिनेसन सिस्टमलाई नै अलिकति परिवर्तन गर्न सक्ने हो भने यही यसैबाट पनि थोरै मात्रात्मक रूपमा परिवर्तन आउन सक्छ. तर गुणात्मक परिवर्तनको निम्ति त यो करिकुलम नै चेन्ज गर्नुपर्छ जस्तो लाग्छ. यही प्रसङ्ग तपाईँलाई जोडिरहँदाखेरि हरेक हप्ताको एक दिन, हजुर, यहाँले बुक फ्री डे भनेर राख्नु भएको छ. हजुर, यद्यपि यहाँ लगायत अन्य देशैभरिका स्कुलहरूले यो क्रियालाई चाहिँ स्वीकारेका छन्, अगाडि बढेका, हजुर, तर हामी वैचारिक विषयमा मात्र केन्द्रित रह्यौँ, व्यावहारिक विषयमा केन्द्रित रहेनौँ भन्ने खालको कुरा उठ्छ कि. एकदम एकदम हो, व्यावहारिक विषयमा केन्द्रित रहेनौँ, हामी गएनौँ. अनि हामीले जस्तै बढी जसो हामी के भयो भने डिबेट कम्पिटिसनहरू गराउने, एसए कम्पिटिसनहरू गराउने, त्यो पनि एउटा पार्ट हो. विद्यार्थीको एक्सपोजर चाहिन्छ, एक्सपोज गर्न सक्नुपर्छ, सिद्धान्तका कुराहरू पनि उसले बुझ्नुपर्छ. तर त्यसलाई विशिष्टीकृत गरेर व्यवहारसँग अन्तत एजुकेसन किन चाहिएको भन्दा मान्छेको जीवनयापनलाई सहज बनाउनको लागि नै एजुकेसन चाहिएको हो. अरू कुरा भनेको त गफ गर्ने कुरा हुन् वास्तवमा भन्ने हो भने मोटिभेसन गर्ने, गफ गर्ने कुराहरू हुन्. तर एजुकेसनको निड भनेको त वास्तवमा जीवनलाई कसरी सहज र सरल बनाउने भन्ने कुरा नै हो. त्यसतर्फ चाहिँ हाम्रो ध्यान कम पुगेको छ, त्यो मैले महसुस गरेको छु.
कुनै पनि विद्यालयले चाहेको खण्डमा यो परिवर्तन गर्न सक्दैन नि? विद्यालयले मात्रात्मक रूपमा परिवर्तन गर्न सक्छ डेफिनेटली, गुणात्मक रूपमा परिवर्तन गर्नको लागि त यसको स्ट्रक्चर नै चेन्ज गर्नुपर्छ। मैले अघि इक्जाम्पल उठाइसकेका छु, हामीले जस्तो बुक फ्री फ्राइडे भनेर अहिले यो खास गरेर रूपन्देहीको तिलोत्तमामा बढी छ र अहिले बुटुलले पनि त्यो लागू गरेका छ, धेरै जसो स्कुलहरूमा देवदहले पनि त्यस्तो गराएको छ। त्यसले विद्यार्थीहरूलाई खुसी त बनाएको छ, तर विद्यार्थीहरूले खास खासमा के सिपहरू त्यसबाट सिके त, उनीहरूसँग स्किल चाहिँ के डेभलप भयो त भनेर सेड्युलिङ गरेर गरेको चाहिँ मैले भेट्दिनँ। जस्तो यो हप्ता हामीले हाम्रो यो लेभलको स्टुडेन्ट्सहरूलाई, जस्तै नर्सरी केजीदेखि वान टूसम्मको स्टुडेन्ट्सहरूलाई हामीले यो चिज चाहिँ सिकाउँदैछौँ, अनि टूदेखि माथिको फाइभसम्मको स्टुडेन्ट्सहरूलाई यो सिकाउँदैछौँ, फाइभ टू टेनकोलाई यो सिकाउँदैछौँ, टेन टू टुवेल्भकोलाई यो सिकाउँदैछौँ, र यति चाहिँ हामीले पुरा गर्नुपर्छ है यो वर्ष दिनभरिमा, हामीले यो सिप चाहिँ कम्तीमा डेभलप गरिदिनुपर्छ है, र ती चाहिँ हाम्रो पाठ्यपुस्तक अथवा हाम्रो करिकुलम अथवा हाम्रो सिलेबसले जुन चाहिँ हामीलाई इम्पार्ट गरेको छ, जुन चिज हामीलाई गर्न लगाएको छ, त्यो विषयसँग कनेक्टेड भएका यी चिजहरू हुन् है भन्ने खालको निर्दिष्ट एउटा खाका तयार नगरिकन यो हामीले हेफाजल्टी गराइरहेका छौँ जस्तो मलाई लाग्छ, र जे मौका पऱ्यो त्यही गराइरहेका छौँ जस्तो लाग्छ मलाई। यसमा सेड्युलिङ जरुरी छ र यो चाहिँ स्कुलले गर्न सक्छ, यो आफूले स्कुलले गर्नुपर्छ। मैले अस्ति हामी कहाँ भएको जुन स्कुलको कुरा गर्नुभयो, मैले काम गरिरहेको स्कुलमा अस्तिको मिटिङमा मैले टिचर्सहरूलाई त्यस निम्ति तयार भएर वार्षिक रूपमा एउटा कार्ययोजना लिएर आउनुहोस् भनेर अस्ति भनेको पनि छु। अब जस्तै गोपाल सर, मैले खास के कुरा जोड्न खोजेको भने, हजुर, प्रारम्भिक शिक्षादेखि लिएर माध्यमिक शिक्षा अन्त्यसम्म, हजुर, कक्षा टुवेल्भसम्म, हजुर, यहाँहरूले अध्यापन गराउनु छ विद्यार्थी, जे तपाईँहरूले पढाउनु भयो त्यो सिकेका कुरा चाहे त्यसले स्वदेशमै प्रयोग गरोस्, हजुर, चाहे यहाँ अवसर नपाएर विदेशमा जाओस्, विदेशमा जाओस्, विदेशमा गइसकेपछि त्यही शिक्षा उसले जीवनको एउटा अध्याय उसले चाहिँ अगाडि बढाउने हो। खास त्यो कुनै पनि एउटा विकसित राष्ट्रका विद्यार्थीहरू त्यहाँको शिक्षासँग परिचित भएर ग्रास रुटबाट सिकेका विद्यार्थीसँग हामीले सिकाएका विद्यार्थीले प्रतिस्पर्धा गर्न सक्ने अवस्था रहन्छै रहँदैन, त्यो रहनका निम्ति के गरिनुपर्छ खास? त्यो चाहिँ कस्तो छ भने सिद्धान्तमा चाहिँ यहाँको विद्यार्थी अगाडि छ बाहिर जाँदाखेरि पनि, किनभने जसलाई हामीले विकसित देशहरू भन्छौँ त्यहाँ विकसित देशहरूमा बसेका पढाएका पढिरहेका विद्यार्थीहरूसँग इन्ट्रेक्सन गर्दाखेरि मैले चाहिँ कस्तो पाउँछु भन्दा त्यहाँ पढ्ने टेन्डेन्सी एकदमै कम छ। जेनरल एजुकेसन मान्छेले सामान्यतया लिन्छ। मैले हिजो मात्रै एकजना त्यहाँ पढिरहेको र त्यहाँ पढाइरहेको एकजना दुईजनासँग इन्ट्रेक्सन गर्ने क्रममा के देखेँ भने, उसको मम्मी चाहिँ युएसएमा बसिरहेको मान्छेको, उसको मम्मी चाहिँ न्युक्लियर इन्जिनियरिङ गर्नुभएको छ, उहाँले न्युक्लियर इन्जिनियरिङमा काम गर्नुहुन्छ, त्यो सेक्टरमा काम गर्नुहुन्छ, तर उहाँको बच्चा बच्ची चाहिँ बिल्कुल पढेकै छैन होइन, र धेरैजसो युवाहरू चाहिँ ड्रग एडिक्सनमा लागेर हिँडेका छन्, र त्यहाँको 60%भन्दा बढी, म बसेको लोकालिटीको 60%भन्दा बढी युवाहरू चाहिँ सबै ड्रग एडिक्सनमा लागेका छन्, र तिनीहरू चाहिँ काम गर्न जान्छन् तर किन कमाउनु पऱ्यो तिमीले, तिम्रो त पढ्ने उमेर हो भनेर सोद्धा मैले आई वान्ट टु बाई ड्रग्स भनेर भन्छन् उनीहरूले सिधै। त्यस्तो खालको विकृति चाहिँ त्यो विकसित देशहरूमा पनि छ भन्ने देखेँ मैले होइन, त्यहाँ मैले म त गएको छैन, मैले कुराहरू गर्दा इन्ट्रेक्सन गर्दाखेरि त्यस्तो भेटेँ होइन। अन्तर्राष्ट्रिय लेभलमा जाँदाखेरि यहाँबाट गएको हाम्रो जुन शिक्षकहरू त्यहाँ गएर पढाइरहेको हुनुहुन्छ, यहाँबाट बच्चा बच्चीहरू लिएर जाने गार्जेन्सहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ भने, हामी कहाँ सिद्धान्तको कुरा चाहिँ तल्लो क्लासमा अलिक बढी नै छ, जस्तो त्यहाँको 1, 2, 3, 4 क्लासमा भएको कोर्सको स्ट्रक्चर जुन छ त्योभन्दा यहाँ चाहिँ विद्यार्थीलाई सिद्धान्तको कुरा चाहिँ बढी दिएको छ, व्यावहारिक कुरा चाहिँ कम दिएको छ। उनीहरूले व्यवहार बढी र सिद्धान्त कम गर्दै गएका छन्, हामी चाहिँ सिद्धान्त बढी गरेका छौँ, व्यवहारलाई ख्याल गरेका छैनौँ। त्यस कारणले गर्दा सैद्धान्तिक रूपमा प्रतिस्पर्धा गर्न योग्य छ हाम्रो विद्यार्थी, तर त्यही चिजलाई प्र्याक्टिकली इम्प्लिमेन्टेसन गर्ने कुरामा चाहिँ त्यो कम छ, त्यस्तो देखिन्छ। अब हामीले जे शिक्षा दियौँ नि, हामीले जे पढायौँ नि, आज विद्यार्थीहरू लाखौँको सङ्ख्यामा बाहिरिए कि, हजुर हजुर, यसलाई रोक्न सकिएन है, यसलाई रोक्न सकिएन। दुईवटा कुरा देखेँ मैले, एउटा त विद्यार्थी किन बाहिरियो भन्दाखेरि, मैले अधिकांश एकदम सिरियस कुरा कस्तो लाग्छ भने, जुन ग्रेजुएसन पछाडि बाहिर गएको विद्यार्थी चाहिँ एकाडेमिक काम गर्नको लागि गएको छ, रिसर्चको कामहरू गर्न पनि थुप्रै मान्छेहरू नेपालबाट बाहिरिनु भएको छ, यहाँबाट बाहिर गएको ग्रेजुएसन पछाडि बाहिर गएको मान्छेहरूले एकाडेमिक आइडेन्टिटी कायम गर्न सकेको देखेको छु, तर मैले जब विद्यार्थी प्लस टू लेभल पास गरिसकेपछि मात्रै जान्छ विदेश जान्छ, उसको ध्यान चाहिँ एकाडेमिक अचिभमेन्टको लागि हुँदैन, उसको ध्यान चाहिँ कमाउने कुरामा मात्रै हुन्छ, उसले आफ्नो साथी गाडी चढेको देखिरहेको हुन्छ,
आफ्नो साथीले पीआर अप्लाई गरेको देखेको हुन्छ, आफ्नो साथीले त्यो हप्ताभरि काम गरेर विकेन्डमा घुम्न गएको र विभिन्न सिनहरू हालेर फोटो खिचेको देखिरहेको हुन्छ, त्यही कुराले नै उसलाई आकर्षित गरेर त्यहाँ गइरहेको छ। त्यसले गर्दा हाम्रो मान्छे एक खालले भन्यो भने ग्लोबली हेर्ने हो भने त लेबर क्लासमा दर्ज हुनको लागि त्यहाँ गइरहेको जस्तो लाग्छ मलाई, होइन। यहाँ त्यहाँ ब्याचलर लेभल पछाडि खास गरेर जाने विद्यार्थीहरू चाहिँ केही जस्तो मास्टर डिग्री गर्न जाने विद्यार्थीहरूको कुरा गर्ने हो भने अथवा पिएचडी गर्न जाने अथवा होइन अरू लेभलको एजुकेसनको लागि जाने हो भने त्यहाँ एकाडेमिक काम पनि गर्नुभएको छ थुप्रै मान्छेहरूले, नेपालको आइडेन्टिटी रहने गरिकन काम गर्ने पनि देख्छु मैले। तर जुन प्लस टू पछाडि बाहिर जाने ट्रेन छ, यो ट्रेन भनेको त एकदमै खराब हो, विद्यार्थीहरूले यो अहिले नबुझेको र यो यो यस्तो क्रममा चाहिँ रहन्छ जस्तो मलाई लाग्दैन। केही समय पछाडि यसमा चाहिँ चेन्ज आउँछ, डेफिनेटली चेन्ज आउँछ, किनभने त्यो लेबर गर्न मात्रै जाने हो त्यो मान्छे, त्यस्तो लाग्छ मलाई। जस्तै गोपाल सर, यहाँ के आरोप आउँछ भने जसले शिक्षा हाक्ने रथीहरू, हजुर, चाहे त्यो संस्थागत विद्यालय होस् चाहे त्यो सामुदायिक विद्यालय होस्, जसले सञ्चालन गरिरहेका छन्, हजुर, जुन चलिरहेको छ, स्वयं यसका सञ्चालकहरू कन्सल्टेन्सी खोलेर विद्यार्थीहरू बाहिर पठाउनका निम्ति अभ्यस्त भए भन्ने खालको आरोप हो, त्यो देखिन्छ, त्यो देखिन्छ। र कतिपय रिनाउन स्कुल्सहरू सञ्चालन गरेका मान्छेहरूले पनि कन्सल्टेन्सीहरू सञ्चालन गरेको र बाहिर पठाइरहेको देखिन्छ, होइन। व्यक्तिगत रूपमा उहाँहरूसँग हाम्रो कुनै पूर्वाग्रह हुने कुरा भएन, किनभने आफ्नो अर्निङलाई उहाँहरूले महत्त्व दिनुभयो र पठाउन खोज्नु भएको छ, उहाँहरूले पैसाको लागि काम गर्नुभएको छ भन्ने बुझिन्छ। तर त्यसले समग्र राष्ट्रलाई, हामीले वास्तवमा एजुकेसन सेक्टरमा काम गर्ने मान्छे भनेको त हामी प्राइभेट, म त प्राइभेट सेक्टरमा काम गर्छु, प्राइभेट सेक्टरमा काम गरे पनि यो शिक्षण संस्था चलाउने कुरा बिजनेसको कुरा मात्रै होइन, यो सोसल सर्भिसको कुरा हो र यो नेसनलिजमको कुरा पनि हो, यो राष्ट्रियताको कुरासँग पनि जोडिन्छ। हामीले हाम्रो स्टुडेन्ट्सहरूलाई यहीँ अपर्च्युनिटिजहरू क्रिएट गर्न सक्ने वातावरण बनाउन सकेनौँ भने हाम्रा संस्था भोलि बाँच्दैनन्। अहिले 12 क्लास पछाडि हामीले विद्यार्थीहरूलाई बाहिर पठाउँला, भोलि एउटा त्यस्तो समय आउँछ अस्ट्रेलियाले अथवा क्यानाडाले अथवा अर्को कुनै देशले 10 क्लास पछि पनि क्रेडिट ट्रान्सफर गर्न मिल्ने भनेर अपर्च्युनिटिजहरू ल्याइदिन सुरु गरिसकेका छन्। त्यो ल्याइदिए भने हामी 10 क्लाससम्म पनि यहाँ चलाउन सक्दैनौँ। अब 10 तलको विद्यार्थी पनि क्रेडिट ट्रान्सफर गरेर जान पाउने अवस्था रह्यो भने त्यो पनि ट्राई गर्न थाल्छ। र यहाँ देशमा केही हुँदैन, हामीले गरेर हुँदै हुँदैन, केही चाहिँ हुँदैन, परिवर्तन हुँदैन भन्ने जुन मेन्टालिटी हामीले डेभलप गरिरहेका छौँ, गर्दैरहेका छौँ विद्यार्थीहरूलाई, यसको निम्ति पनि हामीले काम गर्नुपर्छ। त्यसलाई मतलब हामीले यहीँ पनि गर्न सक्छौँ है भनेर देखाउनु पर्ने हुन्छ। तर दुर्भाग्यको कुरा के छ भने कतिपय हाम्रै साथीहरू, थुप्रै साथीहरूले बाहिर विद्यार्थीहरूलाई पठाइरहनु भएको छ। यो पक्षबाट हेर्ने हो भने त्यो चाहिँ राम्रो काम हो जस्तो मलाई लाग्दैन। हुन त अब जतिसुकै राष्ट्रियताको कुरा गरे पनि, देशको कुरा जतिसुकै बढी गरे पनि, नेताहरूलाई देखिन्छ, सबै नेताहरूले आफूले प्राउड फिल गर्नुहुन्छ, मेरो छोरा युएसएमा छ, मेरो छोरा क्यानाडामा छ। त्यो नेतामा मात्रै सीमित छैन, हामी पढाइरहेको हामी शिक्षकहरूमा पनि छ त्यो कुरा, होइन। हामीले पनि मेरो छोरा बाहिर छ भन्दा गर्व अनुभूति गर्छौँ, यहाँ आफै पढाउँछौँ र आफूले सिकाउन सकिरहेका छैनौँ, बाहिर गएको छ र त्यहाँ काम गरिरहेको छ, काम गरेर पैसा कमाइरहेको छ भन्दा हामीलाई गर्व अनुभूति हुन्छ। स्वदेश स्वदेश नै हो, यही नै हामीले सानोतिनो जेसुकै काम गरेर पनि हामीले यहाँ राम्रो गर्न सक्छौँ भने विद्यार्थीलाई यहीँ राख्ने खालको। मैले यहाँनिर थपेँ कि माटोप्रतिको प्रेम गर्न किन सिकाइएन शिक्षामा? माटोप्रतिको प्रेम गर्न यो कस्तो होला भन्दा यो अन्जानमै भइरहेको छ जस्तो लाग्छ क्या मलाई, होइन। यसको परिणाम के हुन्छ भनेर हामीले महसुसै गरेका छैनौँ अहिलेसम्म वास्तवमा, होइन। यसले भोलिको रिजल्ट के देला, हाम्रै एक्जिस्टेन्समा, हाम्रै अस्तित्वमा यसले प्रश्न उठाउला कि नउठाउला भन्ने कुरा नसोचिकन, अघि भन्नुभयो नि हजुरले, जस्तै शिक्षण संस्था चलाएको मान्छेले प्यारलली कन्सल्टेन्सी पनि हामी चलाइरहेका छौँ भने निश्चित रूपमा मैले गरेको एउटा पेसा भनौँ न, एउटा व्यवसाय, एउटा पेसा भनौँ, शिक्षण संस्था चलाउने कुरालाई एकैछिनलाई, अनि त्यसमाथि नै प्रश्न आउने गरिकन बाहिर पठाएँ मैले, पठाइरहेछु मैले भने आफै गरेको काममा आफै प्रश्न उठाइराखेको छौँ। हामीले माटोप्रतिको सद्भाव किन चाहिँ विद्यार्थीहरूमा जगाउन सकेनौँ भन्दाखेरि, हामीले विद्यार्थीहरूलाई त्यही कुरा आउँछ कि मैले नेपालमै बसेर मेरो भविष्य सुरक्षित रहने गरिकन, मेरो बालबच्चालाई राम्रो एजुकेसन दिने गरिकन मैले चाहिँ वातावरण बनाउन सक्छु अथवा त्यो लेभलमा मेरो परिवारलाई लैजान सक्छु भन्ने चाहिँ कन्फिडेन्सी चाहिँ हामीले लुज गऱ्यौँ, होइन। हाम्रो अहिलेको पुस्ताले त्यो कन्फिडेन्सी लुज गरिरहेको छ, वास्तवमा त्यस्तो होइन। हाम्रो जस्तो सानो देशले पनि शिक्षा क्षेत्रमा बाहिरबाट मान्छे आएर पढेर यहाँबाट सिकेर जाने चाहिँ बनाउन सक्छ नि त,
किनभने बङ्गलादेशलाई हेर्नुभयो भने इन्डियाको तुलनामा बङ्गलादेश धेरै ठुलो राष्ट्र होइन, विकसित देश पनि होइन, तर बङ्गलादेशले शिक्षाको निर्यात गरिरहेको छ अहिले पनि होइन। त्यहाँ हाम्रो जस्तो देशहरूबाट मान्छेहरू पढ्न जान्छन् र डलरमा पैसा तिर्छन् र त्यसपछि उनीहरूले त्यहाँ शिक्षा लिएर यहाँ नेपाल फर्केर आउँछन्। त्यस्तो भूमि चाहिँ बनाउन सकिन्छ, तर यो अब धेरै हदसम्म त यसमा पोलिसीले पनि फरक पारेको छ। अलिकति हामी कहाँ ठुलो माथिल्लो लेभलको भनिने ठुलो भनिने मान्छेहरूले त्यो गर्व अनुभूति गर्न थालेपछि, बाहिर पठाउँदा गर्व अनुभूति गर्न थालेपछि, तल तलको मान्छेहरूले पनि त्यसलाई फलो गर्ने मान्छेहरूले पनि त्यो कुरालाई महसुस गर्ने भए, त्यही नै गरेर जाने भए, यस्तो खालको मनोवृत्ति देखिन्छ। अब यसमा चाहिँ हामी फेलर भएकै हौँ राष्ट्रपतिको प्रेम जगाउनको लागि। बडो विडम्बना गोपाल सर, तपाईँ त अब गणित समाज लुम्बिनी प्रदेश लुम्बिनी च्याप्टरको तपाईँ अध्यक्ष पनि हो। हजुर, गणित एउटा व्यावहारिक शिक्षाको नमुना भनेर हामी भन्छौँ खास। अब यो गणित विषयलाई नै हाँक्ने रथीहरूले सञ्चालन गर्ने विद्यालयहरू हजुर व्यावहारिक शिक्षामा अलिक केन्द्रित भएन कि भन्ने खालका कुरा उठ्छ। त्यति मात्रै त होइन जस्तो लाग्छ मलाई होइन। समग्रमा जस्तो नेपालमा राम्रो भनिने शिक्षालयहरूबाट पनि जुन हामीले प्राइभेट या सरकारी भनौँ, जुन एकदमै राम्रो विशिष्ट प्रतिभावान विद्यार्थीहरू क्षमतावान विद्यार्थीहरू उत्पादन गरेका स्कुलहरू छन्, ती स्कुलहरूबाट बाहिरिने क्रम चाहिँ झन् बढी छ। यो चाहिँ यो विकराल चित्र छ वास्तवमा भन्ने हो भने, सानो स्कुलहरूबाट पढ्ने विद्यार्थीहरूले त्यही खालको सोचाइ बनाउँदो रहेछ र यहीँ नै बस्छु यहीँ काम गर्छु भन्ने त्यो खालको मानसिकता बनाउँदो रहेछ। ठुलो खालको स्कुलहरूबाट उत्पादन भएको जुन प्रडक्ट छ त्यसले मैले कतिपयले मैले इन्टरनेसनल मार्केटमा कम्पिटिसन गर्नको लागि पनि म बाहिर जानुपर्छ भन्ने सोच्दो रहेछ। यहाँ भयो भने मेरो एरिया सानो हुन्छ थोरै हुन्छ म कम्पिटिसन गर्नको लागि मार्केट पाउँदिनँ भन्ने खालको सोच्दो रहेछ। कतिपयले बाहिर गएर मैले धेरै कमाउन सक्छु भनेर भन्दो रहेछ। सुरुमा त मान्छे चाहिँ कमाउने लोभमै बाहिर गएको देख्छु म, धेरैजसो आम मास हेर्ने हो भने कमाउने लोभमा बाहिर गएको देख्छु म। अन्तत त्यो चाहिँ नेपाल नफर्किने गरिकन नै गएको हो। अहिले जाने स्टुडेन्ट्सहरू जुन क्यानाडा अस्ट्रेलिया युएसए जानेछन् ती सबै मान्छे एक खालले भन्ने हो भने नेपाल नफर्किने खालको मानसिकतामा गइरहेका छन्। र यसले गर्दा कस्तो देखिन्छ भने चित्र, हाम्रै स्कुल्सहरूको सङ्ख्या पनि अहिले जति छ, गाउँको स्कुलहरू त लगभग सरकारी स्कुलहरू बन्द हुने अवस्थामा पुगे, मर्जरमा गइरहेका छन्। अब बजारको चित्र पनि आजको 10 वर्ष पछाडिको गाउँको अहिलेको गाउँको चित्र भनेको अबको 10 वर्ष पछाडिको बजारको चित्र हो। र यो ठाउँमा पनि केवल वृद्धहरू मात्रै हामीले भेट्छौँ। जहाँसम्म गणितको कुरा यहाँले उठाउनु भयो, गणितमा यो हाम्रो स्ट्रक्चर भन्ने हो भने एक खालले भन्ने हो भने टाउकोले टेकेको स्ट्रक्चर छ। हामी विद्यार्थीलाई प्रब्लम घोकाउँछौँ, प्रब्लम सिकाउँछौँ, प्रब्लमको आन्सर सिकाउँछौँ, त्यो प्रब्लमको इम्प्लिमेन्टेसन कहाँ हुन्छ, त्यो प्रब्लम के काम लाग्छ, कहाँनिर काम लाग्छ भन्ने कुरा चाहिँ विद्यार्थीलाई सिकाउँदैनौँ होइन। यो नसिकाएको कारणले गर्दा यसप्रतिको अभिरुचि बच्चाहरूमा पनि कम भएको हो। र यसले व्यावहारिक रूपमा विद्यार्थीहरूलाई गणित विषय व्यावहारिक विषय होइन है, यो चाहिँ क्यालकुलेसन गर्ने कुरा मात्रै हो भन्ने कुरा चाहिँ विद्यार्थीको दिमागमा पर्न गएको हो। अब यो कुरालाई चिर्नुपर्छ, अहिले हाम्रो अभियानै त्यही नै त्यस निम्ति छ। हामी त्यही गणितकै कुरा गर्दाखेरि वास्तवमा गणितसँग जोडिएको व्यक्ति स्वयं तपाईँ गणित एउटा अध्यापक पनि हो मैले बुझ्दाखेरि होइन, गणित भनिसकेपछि विद्यार्थी त्रसित हुन्छ, त्रसित हुन्छ, गणित कसरी पढ्ने होला भन्ने चिन्तित पनि हुन्छन्। सजिलो उपाय के होला सर, बताइदिनुहोस् त, यो पनि विद्यार्थी जानुहुन् कि। सजिलो उपाय भनेको हामी कहाँ जुन मैले देखेको त कस्तो छ भने, हिसाबहरू जुन हामीले एक्सर्साइजमा राखेका हुन्छौँ नि, जस्तै गणितको तल्लो क्लासदेखि नै जोड घटाओ गुणन भागका हिसाबहरू, त्यसको पहिला व्यावहारिक प्रयोग गर्ने प्रश्नहरूलाई सिकाइसकेपछि मात्रै हामी विद्यार्थीलाई हिसाब सिकाउनु पर्ने होइन। तल्लो क्लासमा त के भनिन्छ भने, पहिला अब्जेक्ट लिएर विद्यार्थीलाई छुन छाम्न देऊ भनिन्छ, त्यसपछि त्यसलाई चाहिँ सिम्बलाइज गर्न सिकाऊ भनिन्छ होइन, लेख्न सिकाऊ भनिन्छ, र त्यसपछि बल्ल मात्रै त्यसलाई चाहिँ हिसाबमा लैजाऊ रूपान्तरण गर भनेर भन्छौँ हामीले होइन। सिद्धान्तको कुरा चाहिँ त्यो हो। अनि एउटा पक्ष, अर्को पक्ष गणितको दार्शनिक हिसाबले हेर्ने हो भने सबैभन्दा पहिला आएको गणित भनेको ज्योमेट्री होइन। हामी यहाँ हाम्रो शिक्षण सिकाएको पद्धति नै के छ भने, ज्योमेट्री हामी जहिले पनि लास्टमा पढाउँछौँ। ज्योमेट्री भनेको यहाँ हजुर हामी बसिरहेका छौँ, यो रुम एउटा ज्योमेट्री हो, हामीले यहाँ क्यामेरा हेरिरहेका छौँ, क्यामेराको लेन्स एउटा ज्योमेट्री हो, माकुराले जालो लगायो भने त्यो एउटा ज्योमेट्री हो, त्यो सबै गणित हो।
त्यो गणितलाई कुन रूपमा रिप्रेजेन्ट गर्न सकिन्छ त भन्ने कुरा त्यो चाहिँ अल्जेब्रा हो र त्यसका केही पर्टिकुलर केसेसहरू निर्धारण गर्यो भने त्यो चाहिँ अर्थमेटिक हो। यो सुरुवात चाहिँ ज्योमेट्रीबाट भएको हो, ज्योमेट्रीले सेप बुझाउँछ। यो सेपको जस्तै यो कोठामा रङ लगाउँदा कति एरिया, मतलब यो वालमा मानव रङ लगाउनु पऱ्यो भने मानव यसको कति एरिया होला भन्यो भने हाम्रो बच्चाले नापेर हिसाब निकाल्न सक्ने बनाइयो भने त्यो व्यावहारिक भयो। तर मानव यसको उचाइको हिसाबले मानव अब 9 फुट उचाइ छ, यसको लम्बाइको हिसाबले 10 फुट छ, 9 × 10 गराएर 90 निकाल्न सिकाइयो, त्यति मात्रै सिकाइयो भने त्यो चाहिँ व्यावहारिक भएन। होइन, नाप यसमा कति छ यसको लम्बाइ, ल फिताले नाप र यसको लम्बाइ नाप, यसको उचाइ नाप, अनि यसको टोटल यसले कति कभर गरेको छ त्यस निकाल्न सिकाऊ भनेर भनियो भने त्यो चाहिँ व्यवहारसँग जोडियो। होइन, वास्तवमा व्यावहारिक भनेको त त्यही होला, होइन, त्यही कुरा लगेर जोड्नुपर्ने कुरा हो। हाम्रो के भयो भने यो चिज चाहिँ हामी सिकाएनौँ, हामी रटान दियौँ केमा 9 × 10 = 90, त्यसमा रटान दियौँ। होइन, यो चिज हरेक पक्षमा लागु हुन्छ र हामीले पढाउने तौर तरिकामा पनि यो कुरालाई पहिला इन्ट्रोड्युस गराएनौँ भने हाम्रा पहिला वर्ड प्रब्लम आउनुपर्ने, पछि न्युमेरिकल आउनुपर्ने हो। हाम्रो बुकहरूको एक्सर्साइजहरूमा के छ भने पहिला न्युमेरिकल प्रब्लम छ, त्यसपछि बल्ल शाब्दिक समस्याहरू छन्। हेर्नुहोस् है, उल्टो छ ठ्याक्कै। होइन, शाब्दिक समस्यालाई हामीले हाउगुजी बनाएर राखेका छौँ, होइन, ज्योमेट्रीलाई हामीले हाउगुजी बनाएर राखेका छौँ र त्यसको क्यालकुलेसनको पार्टलाई अर्थमेटिक अल्जेब्रालाई अगाडि ल्याइदिएका छौँ। त्यस्तो छ यो गणितमा लेखाइको हिसाबले हेर्दा, सिलेबस डिजाइनको हिसाबले हेर्दा, हाम्रो बुक राइटरहरूको हिसाबले हेर्दाखेरि पनि मैले त्यो समस्या देख्छु। पहिला एक्सप्लानेसन गरेर त्यो चिज के हो भनेर बुझाउने र त्यसमा गणित कहाँनिर आइरहेको छ भनेर बुझाउनु पऱ्यो विद्यार्थीलाई। बुझायो भने इन्ट्रेस्ट क्रिएट हुन्छ। त्यसपछिको क्यालकुलेसनको पाटो त अहिले त किन हिसाब गरिरहनुपर्छ र अहिले त एडभान्स छ, क्यालकुलेटरले पनि गरिदिइहाल्छ, त्यो उसले कन्सेप्ट बुझ्यो भने त गर्न सकिहाल्छ नि। हामीले त्यसमा चाहिँ ध्यान दिएनौँ, व्यवहारसँग जोड्ने भनेको त्यसलाई जोड्नुपर्ने हो, त्यो जोड्न चाहिँ ध्यान दिएनौँ। हामी हिसाब मात्रै सिकायौँ, त्यो हिसाब पनि एक्सर्साइज, मैले क्लासमा जहिले पनि भन्छु एक्सर्साइज इज फर द स्टुडेन्ट्स बट इट इज बिङ फर द टिचर्स भन्छु मैले। यो एक्सर्साइज भनेको त विद्यार्थीको लागि एक्सर्साइज हो, एक्सर्साइज भनेको त विद्यार्थीले ऊ हामीले वार्म अप गर्छौँ, एक्सर्साइज गर्छौँ बिहान बिहान, त्यो भनेको त विद्यार्थीलाई बलियो, मानसिक रूपमा बलियो गराउन दिने चिज हो नि त। तर भयो के भन्दा एक्सर्साइजमा हामीभित्र छिर्ने अनि टिचरले सबै प्रब्लमहरू गरिदिने अनि टिचरले नै आन्सर निकालिदिने, विद्यार्थीले कपी गर्ने, रटान लगाउने र जाँचमा उत्तर दिने। यो मैले पढ्दा सिकेको कुरा पनि त्यही, अनि मैले आज विद्यार्थीलाई डेलिभर गरेका कुरा पनि त्यही। यो चाहिँ गणितको ठुलो समस्या हो। जस्तै तपाईँ यहाँ बोलिरहँदाखेरि विद्यार्थी मात्र होइन, तमाम शिक्षक, गणित पढाउने शिक्षकले पनि त्यो हेरिराख्नु भएको छ कि? हजुर हजुर। एउटा शिक्षक मर्यादित भएर गणित विषय पढाउँदाखेरि 1, 2, 3 के कुरामा ख्याल गर्नुपर्छ ठ्याक्कै भन्नुहोस्। पहिला त त्यो प्रब्लमलाई रियल लाइफ सिचुएसनसँग त्यसलाई कनेक्ट गर्नुपर्छ एक नम्बरमा। होइन, यो प्रब्लम हो कि विद्यार्थीले त सबै कुरा त आफ्नो लेभलको कुरा बुझ्दैन पनि, सुरुमा बुझ्दैन, उसले प्रब्लमै बुझे आउँदैन, उसले हिसाब आन्सर बुझे आउँछ, प्रब्लमै बुझे आउँदैन क्या। त्यसो भएर एक नम्बरमा चाहिँ हामीले त्यसको रियल लाइफ सिचुएसनमा कहाँनिर इम्प्लिमेन्टेसन छ, त्यसको प्रभाव कहाँ छ, त्यो कहाँनिर कनेक्ट भएको छ भनेर चाहिँ पहिला बताइदिनु पऱ्यो। त्यसपछि यो टाइपको प्रब्लमलाई सल्भ गर्ने यो तरिका हो भनेर हामीले बताइदिनु पऱ्यो। होइन, दोस्रो अनि तेस्रो बल्ल हामी आएर क्यालकुलेसन्सहरूमा यसरी क्यालकुलेसन गर है, यसको यसरी आउँछ भनेर सिकाइदिनु पऱ्यो। यो 3 चरणबाट जानुपर्ने हो। हामी उल्टो छ, पहिला क्यालकुलेसन, होइन, त्यसपछि बल्ल त्यसको प्रयोग केही छ भने अलिअलि आफूले जानेको छ भने बताउँछौँ, नभए छोडिदिन्छौँ। अब गणित समाज के गर्दैछ सर, यो ठ्याक्कै जोडिदिनुहोस्। गणित समाजले यही कुराहरूलाई ध्यान दिएर, अब गणित समाज भनेको कुनै सरकारले गठन गरेको सरकारी स्तरबाट सञ्चालित कुनै संस्था होइन, यद्यपि यो रजिस्टर भएर विधिवत रूपमा लिगली सरकारको कानुनहरूलाई मानेर गठन भएको संस्था हो। अहिलेको अवस्थामा यो हामी 2 वर्ष अगाडिदेखि अहिले गणित समाजलाई अन्तर्राष्ट्रिय सहयोग पनि केही प्राप्त छ। जस्तै अमेरिकाको निक साइमन फाउन्डेसनले धेरै ठुलो सहयोग गरेको छ, उहाँ निक साइमनले सहयोग गरेको, उहाँले दिएको फन्डहरूलाई हामीले त्यसलाई उचित रूपमा सदुपयोग गरिरहेका छौँ र त्यसले अहिले विभिन्न कार्यशाला गोष्ठीहरू तयार गरेको छ। मैले अहिले उठाएका इस्युजहरूलाई त्यो चाहिँ टिचर्सहरूमा बुझाउने, टिचर्सहरूले बुझ्ने त्यो कुरा र त्यसलाई कक्षा कोठामा रूपान्तरण गरेर लिएर जाने, विद्यार्थी समक्ष पुर्याउने कुराको लागि पहिला टिचरलाई नै तयार गर्नुपर्छ है। पहिला टिचरलाई कन्सेप्टको कुरा छर्लङ्ग बताइदिनुपर्छ, के हो त्यो गणितको कन्सेप्ट, के हो त्यो बताइदिनुपर्छ, अनि त्यसपछि हिसाब गर्न सिकाएर अनि त्यही चिजलाई बल्ल विद्यार्थीलाई विद्यार्थीमा लगेर त्यसलाई ट्रान्सफर गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले देशव्यापी रूपमा कार्यक्रमहरू सञ्चालन गरेका छौँ र गणित समाजले यो गएको वर्षमा 2 ठुलो कार्यक्रमहरू गऱ्यो पनि। एउटा चाहिँ बुटोलमा पनि भएको थियो, पहिलो चरणको कार्यक्रम चाहिँ सेन्टरमा हामीले 51-52 त्यो केन्द्रीय लेभलको ट्रेनर्सहरू उत्पादन गर्ने कार्य गऱ्यो। त्योमध्ये म पनि एकजना ट्रेनिङ प्राप्त मान्छे भएँ।
अनि त्यसपछि फेरि त्यही चीजलाई फेरि हामीले त यो लेभलमा आएर यो क्षेत्रमा लुम्बिनी प्रोभिन्समा पहिलोचोटि पाइलोटिङ गरौँ भनेर यहाँ एउटा कार्यक्रम गऱ्यौँ एसआर होटलमा तिलोत्तमाको एसआर होटलमा हामीले कार्यक्रम गरेका थियौँ। तिन दिनसम्म रेजिडेन्सियल रूपमा टिचर्सहरूलाई राखेर ट्रेनिङहरू दियौँ। अब हाम्रो यो 22-23-24 गते धनगढीमा फेरि हुँदैछ फिजिकली अनलाइन बोर्डमा, त्योभन्दा अगाडि 5 दिन हुन्छ अनि धनगढीमा हामी फेरि गर्न गइरहेका छौँ। गणित समाजले यी सबै कुराहरूको मूल्याङ्कन गर्दै गर्दै जाँदाखेरि अहिले गाउँमा हेर्दाखेरि अघि हजुरले उठाउनु भएको थियो गणित र विज्ञानको शिक्षकहरूको निकै ठुलो अभाव छ, त्यसलाई परिपूर्ति गर्न यो समाजले भूमिका खेल्छ। समाजले यस्तो हुन्छ, शिक्षकको क्वालिटी इम्प्रुभ गर्नको लागि डेफिनेटली काम गर्छ, त्यही काम गर्ने नै हो। तर त्यो टिचर्सलाई मोटिभेट गरेर पठाउने कुरा चाहिँ समाजले गर्न नसक्दो रहेछ, किन त्यो चाहिँ पोलिसीको लेभलमा आउनु पर्दो रहेछ। जस्तै पहिला हाम्रोतिरको टिचर्सहरू दुर्गम क्षेत्रमा जानुहुन्थ्यो नि काम गर्न, किन जानुहुन्थ्यो भन्दा त्यहाँ गइसकेपछि हुम्ला जुम्लामा धेरैजना शिक्षकहरू मेरो गाउँबाट जानुभएको थियो, त्यहाँ गएर पढाउनु भयो किनभने त्यहाँ डबल स्यालेरी हुन्थ्यो। उहाँहरूले त्यहाँ गइसकेर फर्केर आइसकेपछि राम्रोसँग घर व्यवहार चलाउन सक्नुहुन्थ्यो, जानुभयो, मोटिभेसन थियो। अहिले कस्तो छ भन्दा शिक्षण पेसा भनेको अरू केही पनि गर्न नसकेर आउने पेसा भएको छ। वास्तवमा अन्त केही गर्न सकेन भने लास्टमा के गर्ने त, शिक्षक भन्ने। अनि सरकारले पनि त्यसरी के सोचिदिने भने थर्ड क्लासको मान्छेलाई शिक्षा पढ्न लगाउने होइन, अनि त्यो शिक्षा पढेको मान्छे शिक्षक बन्न लगाउने, अनि सी ग्रेडको मान्छे चाहिँ शिक्षक बन्दैन, त्यसले पढाउने कि उत्पादन गर्ने कि। मैले अब हुन त राम्रो शिक्षकहरू हुनुहुन्छ त्यसमा पनि राम्रो हुनुहुन्छ, मैले सबैलाई भने होइन, तर नीतिगत रूपमा त सरकारको पोलिसी के हुनुपर्ने भने एजुकेसन पढ्नको लागि त ई ग्रेडको मान्छे आउने वातावरण हुनुपर्ने नि, अनि सेवा सुविधा त्यो अनुसारको बढाइदियो भने, शिक्षकको सम्मान बढाइदियो भने हुने होइन। जस्तै हजुरलाई थाहा छ एउटा प्रोफेसर भनेको मान्छे त राज्यमन्त्री सरहको मान्छे हो नि, अनअराइभल भिजा पाउने मान्छे हो नि, प्रोफेसर भने मान्छे त हामी कहाँ प्रोफेसरको हो। अहिले हेर्नुभयो भने रेस्पेक्ट कस्तो छ सोसाइटीमा, केही पनि छैन। अनि त्यो क्रिएट गरिदिने कसले, प्रोफेसर आफैले हो कि त्यसमा केही सरकारको पनि दायित्व छ, नीतिगत रूपमा पनि त्यसको केही कमी होला नि। किनभने सेवा सुविधाको हिसाबले हेर्ने हो भने त्यता जानु र यता आउनुमा, प्रोफेसर बन्नु र राज्यमन्त्री बन्नुमा कता आकर्षण छ, राज्यमन्त्रीमा आकर्षण छ नि होइन मान्छेको, प्रोफेसर बन्न बरु हिचकिचाउँछ, त्यता जान मन पराउँछ मान्छे। यस्तो खालको वातावरण बनाएको त शिक्षकले त होइन होला, यो यो चाहिँ त बनाउने भनेको पोलिसी लेभलको मान्छेले बनाउने होला। त्यस कारणले गर्दा यो शिक्षकप्रति जहिलेसम्म समाजमा रेस्पेक्ट कायम गराउन सकिन्न हो, त्यति बेलासम्म शिक्षकले चाहेर पनि गर्न नसक्ने थुप्रै पाटा हुँदो रहेछन्, मैले त्यस्तो महसुस गरेको छु। अब हामी करिब अन्त्यमा छौँ, खास गरी अब 1 महिनादेखि विद्यालयका विद्यार्थीहरू घरमा छन्। हजुर हजुर, यो हाम्रा ठुला चाडपर्वको कारणले गर्दाखेरि लामो विदाई यहाँले दिनुभएको छ। हजुर हजुर, अब स्वयं विद्यार्थीले सो अध्ययन कसरी गर्ने, अभिभावकले कस्तो भूमिका खेल्ने, यहाँको यो भनाइले उहाँहरूलाई मार्ग निर्देश गरोस् म यो चाहन्छु। एउटा चिज चाहिँ मलाई के लाग्छ भने, अनि यो लामो भ्याकेसनहरू विद्यार्थीलाई दिन्छौँ हामीले, विद्यार्थीलाई लामो भ्याकेसनमा धेरै होमवर्कहरू दिएर विद्यार्थीलाई बोर फिल गराउने र रेगुलरली ऊ किताबमा मात्रै घोप्टिरहने, एक्सर्साइजमा मात्रै घोप्टिरहने त्यो वातावरण शिक्षकले स्कुलले गराउनु हुँदैन। एउटा चिज चाहिँ यो हामीले सावधान हुनुपर्ने कुरा त्यो हो। लगभग कस्तो हुन्छ भने प्रोडक्टिभ के हुन्छ जस्तो लाग्छ मलाई भने, 1/3 चाहिँ डेज इङ्गेज हुने गरिकन, 1/3 टाइम मिनिमम, 1/3 टाइम इङ्गेज हुने गरिकन हामीले होमवर्क दियो भने 30% भनौँ न, 30-33% इङ्गेज हुने गरिकन होमवर्क दियौँ र प्रत्येक दिन विद्यार्थीले होमवर्क गर्ने खालको वातावरण गराइदियौँ भने राम्रो हुन्छ। त्यसलाई आज होमवर्कलाई पनि हामीले परियोजना कार्यमा लगेर ट्रान्सफर गराइदिन सक्यौँ भने धेरै राम्रो हुन्छ। अब हाम्रो होमवर्क भनेको हिसाब गर्ने अथवा आन्सर लेख्ने, क्वेसन पेपर क्वेसनहरूको आन्सर लेख्ने त्यति मात्रैमा सीमित गर्नै हुँदैन। जस्तै दसैँको बेलामा होइन, अष्टम महाअष्टमीको दिन विद्यार्थीलाई त्यही दिन एउटा आर्टमा इन्ट्रेस्ट राख्ने विद्यार्थीले होइन दुर्गा भवानीको एउटा चित्र कोर्न लगाएर त्यही नै होमवर्क दियो भने त त्यो क्रिएटिभ होला नि विद्यार्थीलाई होइन, उसलाई राम्रो होला होइन। त्यस्तै जस्तै दसैँ नमान्ने छ भने अरूकै दिन सकियो होला, जसले दसैँप्रति इन्ट्रेस्ट राख्छ, खास गरेर हिन्दू, हाम्रो हिन्दू समाज बढी भएको हुनाले त्यो बेलामा चित्रकलाको कुराहरू भयो। हामीले खास गरेर यो धार्मिक पर्यटनका कुराहरूमा विद्यार्थीलाई इङ्गेज गराउन सक्छौँ होइन, यसमा तिनटै पाटाको जरुरी छ। हामीले होमवर्कहरू दिँदाखेरि पनि स्कुलले त्यसरी दिनुपर्ने हुन्छ। अर्को कुरा, अभिभावकहरूले पनि दुईवटा तिनवटा कुराहरूमा विद्यार्थीलाई बढी फोकस गराउनुपर्छ, स्पेसली तिनवटा कुरामा। एउटा धार्मिक सांस्कृतिक पर्यटनसँग सम्बन्धित कुराहरूमा विद्यार्थीलाई हामीले विभिन्न ठाउँहरूमा लैजाने, त्यसबारेमा परिचित गराउने, भ्रमण गराउने गरौँ, किनभने हामी जहिलेसुकै आफ्नो बच्चा बच्चीहरूलाई स्कुल पठाइरहेका हुन्छौँ र सामिप्यताको हिसाबले पनि हाम्रो एकदमै कम भएको हुन्छ, बच्चा बच्चीसँग बस्ने कुरा गर्ने हामीलाई अभाव छ, समयको अभाव भइरहेको हुन्छ। यो समयलाई बच्चा बच्चीको पढाइ नबिग्रिने गरिकन सदुपयोग गर्न सकिन्छ। एउटा मैले अभिभावकजीहरूलाई पनि अनुरोध गर्दछु कि हजुरहरूको बच्चा बच्चीसँग रहने टाइम चाहिँ यो बेला लामो हुन्छ,
त्यो लामो समय भएको हुनाले त्यसलाई एकदमै सावधानीपूर्वक चाहिँ हामीले सदुपयोग गर्न जरुरी छ। नम्बर वनमा हामीले धार्मिक पर्यटनहरूमा सांस्कृतिक महत्त्व भएका ठाउँहरूमा लग्ने बच्चा बच्चीहरूलाई त्यसको बारेमा एउटा सर्टेन रिपोर्ट्सहरू गर्न लगाउने लिएर आउने, यहाँ यस्तो यो कुराहरू गऱ्यो ल आज बेलुका बसेर लेख त भन्ने टाइपले त्यो कुराहरू लेख्न लगायो भने बच्चालाई एउटा इन्ट्रेस्ट क्रिएट गर्न पनि सकिन्छ र उसले सिकेर पनि आउँछ त्यहाँ। एउटा अर्को कुरा, यो दसैँ तिहार जस्तो चाडपर्वहरूमा आफन्तहरू भेटभाट हुने, जम्मा हुने अनि आत्मीयता साटासाट गर्ने हुन्छ, बच्चा बच्चीहरूलाई हामीले त्यो कुरामा पनि इन्भल्भ गराउनुपर्छ जस्तो लाग्छ मलाई। होइन, किनभने अहिले चाहिँ यहाँ ठ्याक्कै मैले भन्ने हो भने बजारमा बसिरहँदा दुई भाइका छोराहरू छोरीहरूको बिचमा आत्मीयता कम भएको छ। जस्तो बजारमा हाम्रो के अरे गाउँमा के थियो भने हरेक दिन हामी दिनभरि गरेका कामहरू बेलुका सबै भाइका बच्चा बच्चीहरूसहित आँगन अगेनाको वरिपरि बसेर दुःख सुख साटासाट गरेर अनि बल्ल बिस्तारामा जान्थ्यौँ। एउटा घरको मान्छे अर्को घरको घरको घरमा गएर बेलुका साँझ परेपछि एकछिन बस्ने, खाना खाएर गएर बस्ने, गफगाफ गर्ने, सेयरिङ गर्ने, त्यस्तो काम हुन्थ्यो। यो त अभाव छ, मानवीयता, यो मानवीय संवेदनाको एकदमै अभाव छ। हो, त्यो कुरा परिपूर्ति गर्न सक्छौँ, आफन्तहरूसँग भेटघाट गराउन सक्छौँ अनि विभिन्न ठाउँहरूमा हामीले बच्चा बच्चीहरूलाई लिएर जान सक्छौँ, त्यो अर्को कुरा गर्न सक्छौँ भने तेस्रो कुरा चाहिँ हामीले व्यावहारिक घरका व्यावहारिक कुराहरूमा बच्चा बच्चीलाई इङ्गेज गर्न सक्छौँ। जस्तै खाना पकाउने कुराहरूमा कस्तो कस्तो आइटमहरू कसरी बनाउन सकिन्छ भन्ने कुरा बच्चा बच्चीलाई सिकाउन सक्छौँ। हाम्रो करेसाबारी छ भने त्यहाँ तरकारीहरू कसरी उत्पादन भइरहेको छ, होइन, लगाउने कसरी हो, उत्पादन कसरी हुन्छ, बच्चा बच्चीलाई सँगसँगै दुध लिन, पनिर लिन हामी बजारमै छौँ भने पनि सँगै लिएर जान सक्छौँ। कहिलेकाहीँ हामी कृषि फार्महरूमा लगेर बच्चा बच्चीलाई भिजिट गराउन सक्छौँ। अनि त्यसपछि हाम्रो जस्तै गार्डन छ भने गार्डनमा चाहिँ फुलहरू कसरी फुलाउन सकिन्छ, कुन सिजनमा कस्तो फुल फुल्छ, कसरी गर्न सकिन्छ भनेर बच्चा बच्चीलाई सिकाउन सक्छौँ। यो तिनवटा पाटोलाई अभिभावकजीहरूले पनि विशेष ध्यान दिनको लागि मैले आग्रह गर्दछु। बच्चा बच्चीहरूलाई हाम्रो होमवर्क्सहरू पनि त्यही डिरेक्सनमा केन्द्रित हुनुपर्छ र त्यसले बच्चा बच्चीहरूमा एक खालको उत्साह पनि हुन्छ र आत्मीयता पनि बढ्छ भन्ने मलाई लाग्छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन्छु। हस्, एकदमै मेरो पनि धन्यवाद र मेरो विचारलाई बुद्ध टेलिभिजन मार्फत यहाँले सबै दर्शक श्रोतामा माझ राख्न मौका दिनुभएकोमा खेम सर र सम्पूर्ण बुद्ध टेलिभिजन परिवारलाई मैले हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ नेपाल गणित समाज लुम्बिनी च्याप्टरका अध्यक्ष, होराइजन जिबिएस स्कुलका प्राचार्य शिक्षाविद गोपाल प्रसाद आचार्यसँग। अहिले यो बिदाको बेला विद्यार्थीहरूले के गर्ने, नेपालको शिक्षाको अवस्था के छ, गणित विषय पढाउने शिक्षक र विद्यार्थी कसरी चनाख हुने, विविध सन्दर्भसँग जोडिएर हामीले कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।